Before diving into the lesson, I'd just like to remind you guys that I have my own piano foundation course. It's now on YouTube membership and also Patreon mamcha. So you guys can check it out. तपाईहरुलाई जहाँ कन्भिनियन्ट लाग्छ तपाईहरुले त्यहाँबाट अब स्टार्टिङदेखि स्क्रैचदेखि नै तपाईहरुले बुझ्दै जानुहुन्छ कन्सेप्ट्सहरु अनि तपाईहरुलाई सजिलो हुन्छ सिक्नु लेसन्सहरु. सो एनीवे ट्रान्सपोजिसन भनेको एकदमै सिम्पल भाषामा भन्दाखेरि चाहिँ अब कुनै एउटा गीत सपोज ओभर हाई स्केलमा बजिरहेको छ अरे त्यसलाई चाहिँ हामीले स्टेप डाउन कि त स्टेप अप लाँदाखेरि चाहिँ त्यसलाई ट्रान्सपोज गरेको भन्छ. सिम्पल वेमा भनिदिएको तपाईहरुलाई. त्यसलाई हामीले कीमा तल कि त कीमा माथि लाँदाखेरि त्यसलाई ट्रान्सपोज गरेको भन्छ. अब सपोज एउटा गीतको मेलोडी अनि कर्ड्स सी मेजर स्केलमा छ अरे सी मेजर स्केलको कीमा हामीले सेम गीतलाई आइदर हायर कि त लोवर कीमा लाँदा हुन्छ हैन त्यसलाई ट्रान्सपोज गर्दा हुन्छ. सो जब हामीले त्यसलाई ट्रान्सपोज गर्छ त्यसको मेलोडीको सबै फ्लेभरहरू सबै सेम बस्छ त्यसको मेलोडी पनि सेम हुन्छ हार्मोनिक स्ट्रक्चर पनि सेम नै बस्छ इन्ट्याक्ट बस्छ. द ओन्ली थिङ द्याट विल चेन्ज इज त्यसको पिच भ्याल्यु त्यो ट्रान्सपोज भएको कि त आइदर द्याट साउन्ड हाई कि त लो बट द मेलोडीको पिच जुन चाहिँ छ जुन चाहिँ त्यो इन्टरभल्सहरू छ नि त्योहरू सबै सेम्स हुन्छ. सो जस्ट अब सिम्पल भाषामा बुझ्दाखेरि जस्ट सोच्नु कि ट्रान्सपोजिसन भनेको चाहिँ अब सपोज एउटा कुनै मेलोडी छ अरे म तपाईँलाई एउटा मेलोडी सुनाइदिन्छु. एउटा सिम्पल मेलोडी कम्पोज गरौँ जी मेजर स्केल लिउँ न. सो जी मेजरमा पहिला कर्ड्स लेफ्ट ह्यान्डमा अब हामीलाई थाहा नै छ जी मेजर स्केलमा के कर्ड्स हुन्छ. एउटा कर्ड प्रोग्रेसन बनाऊँ जी मेजर ई माइनर सी मेजर डी मेजर. अब लेफ्ट ह्यान्डमा म जस्ट रुट र फिफ्थ प्ले गर्दैछु. यो पनि तपाईँहरूले बुझेको छैन भने वाच द प्रिभियस लेसन्स जुन चाहिँ मैले लेफ्ट ह्यान्डको रिदम्स कर्ड्स अनि त्यसको नोट्सहरूको इन्टरभल्सहरूको बारेमा भनेको छु तपाईँहरूले बुझिहाल्नुहुन्छ. अब यसमा एउटा सिम्पल मेलोडी कम्पोज गरौँ हामी यो जी मेजर स्केलमा. जी मेजर स्केलको नोट्स हामीलाई थाहा नै छ एउटा मात्रै ब्ल्याक नोट छ विच इज द एफ शार्प. यसको पियानो वर्म पनि मैले सिकाएको छु. पियानो वर्म मैले जति पनि स्केल्स लेख्दाखेरि पियानो वर्म बनाउँदाखेरि मलाई याद हुन्छ कि जी मेजर स्केलमा चाहिँ परतिर नै हाम्रो माथि गएको हुन्छ. अनि मलाई अब मैले बजाइराख्दाखेरि अब त्यो एफ शार्प नै हो भनेर पनि याद छ मलाई. सो पियानो वर्मको पनि इम्पोर्टेन्स म फेरि रिएम्फसाइज गरिदिन्छु. सो अब यो जी मेजर स्केलमा हामी एउटा सिम्पल मेलोडी कम्पोज गरौँ ल. सो पहिला राइट ह्यान्ड मात्रै हामी एउटा मेलोडी कम्पोज गरौँ बी नोटदेखि स्टार्ट गरौँ न जी मेजर प्ले गर्दाखेरि. त्यहाँदेखि कर्ड चेन्ज हुँदा फेरि सेम मेलोडी राखौँ सिम्पल राखौँ. त्यहाँदेखि अब सी मेजर जाँदाखेरि चाहिँ अलिकति चेन्ज गरौँ सी नोटदेखि थालौँ तर सेम खाले स्ट्रक्चर राखौँ. अब डी मेजरमा जाँदाखेरि चाहिँ पासिङ खाले मेलोडी खेलौँ गरेर चाहिँ एफ शार्पमा ल्यान्ड गर्दा डी मेजर प्ले गरौँ. सो जो सिम्पल राख्नु लेफ्ट ह्यान्डमा एभ्री वानमा मात्रै दिँदा पनि हुन्छ कि त पल्स 1 2 3 4 दिँदा पनि हुन्छ. यो मेलोडी प्ले गर्नु ट्राई गर्नु तपाईँहरू पनि आई होप नोटबुक लिएर अगाडि बस्नु भएको छ नोटबुक र किबोर्ड. म यसको लेसनको नोट्सहरू सबै तपाईँहरूलाई प्रोभाइड गर्नेछु. आई सजेस्ट तपाईँहरू पनि नोटबुक लिँदै आफ्नै वेमा मैले जे सिकाउँदैछु त्योहरू लेख्दै तपाईँहरूले मैले यो मेलोडी पनि जे भन्दैछु त्यो पनि लेख्दै कर्ड्सहरू लेख्दै स्केल लेख्दै पियानो वर्म बनाउँदै त्यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई छिट्टो ग्रास्प हुन्छ छिट्टो याद हुन्छ. स्केल्सहरूको पनि तपाईँहरूलाई नोट्सहरू याद हुन्छ बिस्तारै बिस्तारै इट विल टेक टाइम बट युल गेट देयर. सो यो हामी दुइटै कम्बाइन गरौँ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड. यति मात्रै सिम्पल राखौँ न. सो फेरि एकपल्ट देखाइदिन्छु यो मेलोडी. मैले सिम्पल लेफ्ट ह्यान्डमा एभ्री वानमा राखेँ बट अलिकति इन्ट्रेस्टिङ रिदम दिउँ न लेफ्ट ह्यान्डमा. त्यस्तो कम्प्लिकेटेड होइन जस्ट अलिकति त्यसलाई रिदम दिउँ न. सो यो भयो. अब जी मेजर स्केलमा हामीले कम्पोज गर्यो एउटा सिम्पल मेलोडी अनि त्यसको सपोर्टिङ कर्ड्सहरू पनि होइन. अब यसलाई ट्रान्सपोज गरौँ न. यसलाई ट्रान्सपोज चाहिँ हामीले +5 ट्रान्सपोज गर्नु ट्राई गरौँ. सो +5 ट्रान्सपोज गर्नुको मतलब के हो जस्तो यसको जी मेजर स्केलको कीमा छ जी नोट छ यसको स्टार्टिङ नोट. अब यसलाई +5 ट्रान्सपोज भन्नुको मतलब चाहिँ यो स्केललाई हामीले 1 2 3 4 5 सी मेजर स्केलमा पुऱ्याउँछ हामीले. जी मेजरमा थियो जी मेजर स्केलमा थियो +5 ट्रान्सपोज गर्दा यो सी मेजर स्केलमा पुग्यो. अब यही सेम मेलोडीलाई पनि हामीले ट्रान्सपोज गर्नु पऱ्यो कर्ड्सलाई पनि ट्रान्सपोज गर्नु पऱ्यो होइन.
सो हामीले जी मेजर स्केलमा के बजाउँदै थियौँ जी ई माइनर सी मेजर डी मेजर अब यसलाई +5 ट्रान्सपोज हुँदा यो जी कहाँ पुग्यो 1 2 3 4 5 जी यहाँ पुग्यो त्यहाँदेखि हाम्रो सी मेजर कर्ड बन्यो फर्स्ट कर्ड त्यहाँदेखि नेक्स्ट कर्ड हाम्रो के थियो ई माइनर थियो होइन ई माइनर हाम्रो +5 गर्दा 1 2 3 4 5 यो ए माइनर बन्यो सी मेजर स्केलमा ए मेजर हुँदैन माइनर हुन्छ सो द्याट इज वाइ यो ए माइनर बन्यो त्यहाँदेखि नेक्स्ट कर्ड हाम्रो के थियो हाम्रो जी मेजर स्केलमा सी मेजर थियो अब यसलाई +5 गर्दा 1 2 3 4 5 एफ मेजर बन्यो अनि लास्टली हाम्रो जुन चाहिँ डी मेजर कर्ड थियो यसलाई +5 गर्दा 1 2 3 4 5 यो डी मेजर कर्ड जी मेजर कर्ड बन्यो डी मेजर चाहिँ सो हामीले डल्लै यो जी मेजर स्केलको कर्ड्सलाई ट्रान्सपोज गर्दा हाम्रो के कर्ड प्रोग्रेसन बन्यो हाम्रो यहाँ प्ले गरौँ न सी मेजर ए माइनर एफ मेजर जी मेजर सो हामीले त्यो कर्डको प्रोग्रेसन सेम राख्यो साउन्ड सेम छ इट्स जस्ट द्याट इट हेज बिन ट्रान्सपोज्ड अब हामीले सेम थिङ हाम्रो मेलोडीलाई पनि गर्नु पऱ्यो सो हाम्रो स्टार्टिङ नोट बी थियो अब यसलाई +5 ट्रान्सपोज गर्दा 1 2 3 4 5 स्टार्टिङ नोट ई हुन्छ अब सबै नोट्समा त्यही फर्मुला अप्लाई हुन्छ +5 गर्नु पऱ्यो होइन सो म त्यो गरिराख्दिनँ फेरि देखाइराख्दिनँ आई जस्ट प्ले द मेलोडी फर यु गाइस द ट्रान्सपोज मेलोडी सो यस्तो हुन्छ सो हामीले त्यसलाई +5 ट्रान्सपोज गऱ्यौँ फेरि देखाइदिन्छु यो जी मेजरदेखि हामीले ट्रान्सपोज गर्दा केही पनि त्यसको त्यो साउन्ड त्यो फ्लेभर केही पनि चेन्ज भएन ओन्ली द पिच भ्याल्यु चेन्ज भयो त्यसको हाई गयो सो फेरि सुन्नु ल जी मेजरमा फेरि सुनाइदिन्छु I think C major So I hope you guys understand the melody, the chord structure, this harmonic structure, everything remained the same, but we transposed it to a different key. And you also tabla depth ma siknu cha bhane again I'll remind you मेरो foundation course छ you guys can check that अनि तपाईहरुले त्यहाँबाट अब स्टार्टिङ देखि स्क्रैच देखि नै तपाईहरुले बुझ्दै जानुहुन्छ कन्सेप्ट्सहरु अनि तपाईहरुलाई सजिलो हुन्छ सिक्नु लेसन्सहरु So that is all I have for you in this lesson. I'll see you in the next one.